नमस्कार, कार्यक्रम बाइलाइनको नयाँ श्रृङ्खलामा स्वागत छ। हामी बाइलाइनबाट संसार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरूक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार एलन। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचन तालिका सार्वजनिक गरेको छ। माघ 24 गते हुने राष्ट्रिय सभा निर्वाचनमा 56 सांसद चयन हुनेछन्। सरकारले थप 3 सांसद मनोनयनका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने व्यवस्था छ। 59 सदस्यीय राष्ट्रिय सभा गठन नभई प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ नतिजा समेत सार्वजनिक गर्दिन भनेर अड्डी कसिरहेको निर्वाचन आयोगले राजनैतिक निकासको कडी ठानेको छ। राष्ट्रिय सभा निर्वाचन जहाँ 33% महिला पुग्दैनन् कि भन्ने ठूलो चिन्ता देखाउँदै समानुपातिकको नतिजा नै रोकेर बस्ने एउटा संवैधानिक आयोगका पक्ष र विपक्षमा धेरै टीका टिप्पणी भइसकेकाले अरू नथपौँ। राष्ट्रिय सभा निर्वाचनमा प्रत्येक प्रदेशबाट 3 महिला अनिवार्य निर्वाचित हुनेछन्। प्रदेश सरकार गठनका लागि प्रदेश प्रमुखहरूको नियुक्ति अनि प्रदेश सरकारका लागि एमाले र माओवादीको संयुक्त वाम गठबन्धनको सहकार्य पनि अघि बढ्ने देखिएको छ। अहिले सतहमा देखिएको राजनैतिक परिदृश्य यही हो। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू पनि यसपटक राष्ट्रिय सभा निर्वाचनमा मतदाता हुँदैछन्। सरकारले शुक्रबार मन्त्री परिषद मार्फत प्रदेश प्रमुख तोक्ने सम्भावना पनि छ। यसो हुँदा अब छिट्टै राजनैतिक निकासको गाडा दौडन्छ भन्ने अनुमान छ राजनीतिक वृत्तमा। प्रतिनिधि सभातर्फ समानुपातिक नामावली सार्वजनिक गर्न बाँकी राखेको निर्वाचन आयोगले राष्ट्रिय सभामा उम्मेद्वार हुन 10 माघमा उम्मेद्वारी दिने गरी निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। निर्वाचन कार्यतालिका अनुसार माघ 7 गते मतदाता नामावली प्रकाशित भएपछि सोही दिन प्रकाशित नामावलीमा दाबी विरोधसहित उजुरी दिन सकिनेछ। प्रतिनिधि सभातर्फ समानुपातिक नामावली सार्वजनिक गर्न बाँकी राखेको निर्वाचन आयोगले राष्ट्रिय सभामा उम्मेदवार हुन 10 माघमा उम्मेदवारी दिने गरी निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। निर्वाचन कार्यतालिका अनुसार माघ 7 गते मतदाता नामावली प्रकाशित भएपछि सोही दिन प्रकाशित नामावलीमा दाबी विरोधसहित उजुरी दिन सकिनेछ। मतदाता नामावलीमा परेका उजुरी उप सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयले छानबिन गरी माघ 9 गते अन्तिम नामावली प्रकाशित गर्नेछ। आयोगले राष्ट्रिय सभा निर्वाचनमा भाग लिने उम्मेद्वारको उम्मेदवारी दर्ताका लागि माघ 10 गते बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्मको समय तोकेको छ। त्यसपछि निर्वाचन अधिकृतको कार्यालयले मनोनयन पत्र दर्ता भएका उम्मेद्वारको सूची प्रकाशन गर्नेछ। उम्मेदवारको विरोधमा माघ 11 गते सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिन सकिने व्यवस्था छ। उजुरी उप छानबिनपछि कायम रहेका उम्मेद्वारको नामावली माघ 14 गते प्रकाशन गरिनेछ। सोही दिन उम्मेदवारी फिर्ता लिने समय तोकिएको छ। माघ 15 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशनपछि सोही दिन उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। माघ 24 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुनेछ। गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिका प्रमुख, उपप्रमुख र प्रदेशसभा सदस्यले तोकिएको मतदान केन्द्रमा गई मतदान गर्नेछन्। मतदान सम्पन्न भएर सबै मतपेटिका मतदान अधिकृतबाट निर्वाचन अधिकृतको कार्यालयमा प्राप्त भएपछि सोही दिन अपराह्न 4 बजेपछि मतगणना कार्य सुरु गरिने कार्यतालिकामा उल्लेख छ। राष्ट्रपतिबाट राष्ट्रिय सभा निर्वाचन अध्यादेश जारी भएपछि पुस 21 गते मन्त्री परिषद बैठकले माघ 24 गते राष्ट्रिय सभा निर्वाचन गर्ने निर्णय गरेको थियो। संविधान अनुसार स्थानीय तह र प्रदेशसभा सदस्यबाट राष्ट्रिय सभा सदस्यका लागि 56 निर्वाचित हुनेछन्। को को हुन्छन् मतदाता? राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि स्थानीय तहका प्रमुख र उपप्रमुख तथा प्रदेशसभाका सदस्यले मतदान गर्न पाउँछन्। देशभर 735 स्थानीय तह छन्। स्थानीय तहका प्रमुख र उपप्रमुख 1506 मतदान गर्न पाउनेछन्। मतभार भने 18 कायम गरिएको छ। साथै प्रदेशसभा सदस्य 7 प्रदेशका 550 हुनेछन्। उनीहरूको मतभार 48 छ। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि स्थानीय प्रमुख र उपप्रमुख तथा प्रदेशसभा सदस्यसहित 2056 मतदाता हुनेछन्।
राष्ट्रिय सभामा 56 निर्वाचित हुनेछन्। संविधानको धारा 86 अनुसार 59 सदस्यीय राष्ट्रिय सभा गठन हुनेछ। त्यसमध्ये 56 निर्वाचित हुनेछन् भने 3 सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ। प्रत्यक्ष निर्वाचित 56 प्रत्येक प्रदेशबाट 8 हुनेछन्। त्यसमध्ये 1 दलित, 1 अपाङ्गता भएको वा अल्पसङ्ख्यक, 3 खुला सदस्य र 3 महिला सदस्य निर्वाचित हुनेछन्। 1 दलित र 1 अपाङ्गता भएको वा अल्पसङ्ख्यक बहुमतीय प्रणालीमा निर्वाचित हुनेछन् भने 3 खुला र 3 महिला एकल सङ्क्रमणीय निर्वाचन प्रणालीबाट निर्वाचित हुनेछन्। तोकिए निर्वाचन अधिकृत। निर्वाचन आयोगले 7 जिल्ला न्यायाधीशलाई 27 पुसबाट लागू हुने गरी निर्वाचन अधिकृत नियुक्त गरिएको छ। आयोगलाई न्याय परिषद सचिवालयबाट प्राप्त नामावलीका आधारमा निर्वाचन अधिकृत तोकिएको हो। साथै निर्वाचन आयोगले 29 पुसमा उच्च अदालत रहेको जिल्लामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्दैछ। एकल सङ्क्रमणीय प्रणालीमा राष्ट्रिय सभा गठन हुँदा एमाले 26, माओवादी 12, कङ्ग्रेस 12 14, सङ्घीय समाजवादी र राजपाले 2-2 पाउनेछन्। बहुमतीय प्रणाली अनुसार एमाले माओवादी गठबन्धनको 48 सदस्य हुन्थ्यो। बहुमतीयमा जाँदा कङ्ग्रेससहित फर्म र राजपा गठबन्धन निर्माण भए पनि 8 मात्रै प्रतिनिधित्व पाउने अवस्था थियो। यो कुल 56 सदस्यको परिणाम हो। प्रत्येक प्रदेशमा 3 महिला अनिवार्य निर्वाचित हुनेछन्। 56 सदस्य पदका लागि हुने राष्ट्रिय सभा निर्वाचनपछि थप 3 सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनयन हुनेछन्। प्रसङ्ग बाँकी नै छ। सरकारले निर्वाचन अघि नै गर्नुपर्ने काम थियो प्रदेश प्रमुख नियुक्ति, तर निर्वाचन सम्पन्न भएको 1 महिना 6 दिन बित्दा पनि अलमल देखिन्छ। शुक्रबार 7 प्रदेशमा प्रमुख मनोनयन गर्ने तयारी छ सरकारको। सक्रिय राजनीतिमा सहभागी नभएको, बौद्धिक छवि भएको र प्रतिष्ठित व्यक्तिलाई प्रदेश प्रमुखमा मनोनयन गर्नुपर्ने प्रावधान छ। सरकारले निर्वाचन अघि नै गर्नुपर्ने काम थियो प्रदेश प्रमुख नियुक्ति, तर निर्वाचन सम्पन्न भएको 1 महिना 6 दिन बित्दा पनि अलमल छ। सरकारले शुक्रबार 7 प्रदेशमा प्रमुख मनोनयन गर्ने तयारी छ। शुक्रबार बस्ने मन्त्री परिषदको बैठकबाट प्रदेश प्रमुखको मनोनयन हुने सम्भावना छ। बिहिबार सार्वजनिक बिदा भएकाले शुक्रबार मन्त्री परिषद बैठक डाकिएको छ। सक्रिय राजनीतिमा सहभागी नभएको, बौद्धिक छवि भएको र प्रतिष्ठित व्यक्तिलाई प्रदेश प्रमुखमा मनोनयन गर्नुपर्ने हुन्छ, तर प्रदेश प्रमुखमा पनि राजनीतिक भागभन्दा हुने सम्भावना छ। संविधानको भावना अनुसार लब्ध प्रतिष्ठित बौद्धिक छवि भएका व्यक्तिलाई प्रदेश प्रमुख मनोनयन गर्ने सरकारका मन्त्रीले बताउँदै आएका छन्। सरकारले त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति, निर्वाचन आयोगका पूर्व आयुक्त, पूर्व प्रशासक मध्येबाट सरकारले प्रदेश प्रमुखको मनोनयन गर्ने तयारी गरेको छ। यस्तै प्रदेश प्रमुखलाई समावेशी बनाउन कम्तीमा 1 मधेसी र 1 सुदूरपश्चिमबाट बनाउने तयारी भएको बताइन्छ। कम्तीमा 1 महिला प्रदेश प्रमुख मनोनयन गर्ने सरकारको तयारी छ। प्रदेश प्रमुखका लागि अनुराधा कोइराला, रुक्मान्द कटवाल, दोलक बहादुर गुरुङको नाम चर्चामा छ। केदारभक्त माथेमा निलाम्बर आचार्य, राधेश्याम अधिकारीको नाम पनि चर्चामै छ। प्रदेश 2 प्रमुख मनोनयन गर्न सरकारले राजपा र सङ्घीय फोरमका नेताहरूसँग अनौपचारिक सुझाव पनि लिएको छ। सक्रिय राजनीतिमा सहभागी नभएका र बौद्धिक व्यक्तिमध्येबाट नाम दिन सरकारले राजपा र फोरम नेपालको नेतासँग नाम मागेको बताइन्छ। यस्तोमा रुक्मान्द कटुवाल प्रदेश प्रमुख बनाइए विवाद बढ्ने सम्भावना छ। माओवादी केन्द्रले यसबारे प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यान आकर्षण गराइसकेको बताइन्छ। प्रदेश प्रमुखको मनोनयन नहुँदा निर्वाचन आयोगले प्रदेशसभाको अन्तिम परिणाम बुझाउन सकेको छैन। संविधान अनुसार प्रदेशसभाको अन्तिम परिणाम प्रदेश प्रमुखलाई बुझाउनु पर्ने व्यवस्था छ। प्रदेशसभाको अन्तिम नतिजा निर्वाचन आयोगले प्रदेश प्रमुखलाई बुझाएको 20 दिनभित्र प्रदेश प्रमुखले प्रदेशसभाको बैठक आह्वान गर्ने संविधानमा व्यवस्था छ। तर सरकारले प्रदेश प्रमुखको मनोनयन गर्न ढिलो गर्दा प्रदेशसभाका सांसदहरूले शपथ ग्रहण गर्न पाएका छैनन्। प्रदेशसभाका सांसदहरू अलमलमा छन्। यसबाहेक प्रदेशसभाका सांसदलाई शपथ गराउन तथा प्रदेशसभाको बैठक बोलाउन अस्थायी केन्द्र तोक्न पनि सरकार असफल देखिएको छ। शुक्रबार नै सरकारले यसबारे पनि टुङ्गो लगाउन सक्छ, तर सम्भावना भने न्यून छ।
राजनीतिक सहमति नजुट्दा अस्थायी केन्द्रका विषयमा सरकार सामु केही विकल्प छन्। यसबारे छलफल पनि जारी छ। पहिलो विकल्पमा उच्च न्यायालयमा रहेको ठाउँमा अस्थायी केन्द्र तोक्ने, दोस्रो विकल्पमा प्रदेशभित्रै कुनै अर्को ठाउँमा अस्थायी केन्द्र तोक्ने भन्नेमा छलफल हुनेछ। यसअघि सरकारले काठमाडौँमै 7 प्रदेशसभाका सांसदलाई शपथ खुवाउने चर्चा चलेपछि सर्वत्र विरोध हुँदा सरकार पछि हटेको थियो। सरकारले एमाले र माओवादीसँग सहमति जुटाई अस्थायी केन्द्र तोक्ने तयारी गरेको छ। अस्थायी केन्द्र तोक्ने बित्तिकै यसबारे विवाद उत्पन्न हुने भएपछि सरकार अस्थायी केन्द्र तोक्न अलमलमा परेको हो। सरकारले 7 प्रदेशको अस्थायी राजधानी तोक्न केही दिन अघि एउटा कार्यदल बनाएको थियो। कार्यदलले 1 विराटनगर, 2 जनकपुर, 3 भक्तपुरको सानो ठिमी, 4 पोखरा र 5 दाङमा अस्थायी राजधानी बनाउन सिफारिस गरेको थियो। यसै गरी कार्यदलले 6 प्रदेशमा सुर्खेत र 7 प्रदेशमा दिपायललाई अस्थायी मुकाम बनाउन सिफारिस गरेको थियो। सिफारिसलाई सरकारले कार्यान्वयन गर्ने तयारी पनि गरेको थियो। तर प्रदेश राजधानीको विषयले लिएर ठाउँ ठाउँमा विवाद सुरु हुने स्थिति देखिएपछि सरकार प्रदेशसभाको अस्थायी राजधानी तोक्ने विवादमा सकेसम्म नफस्ने निष्कर्षमा पुगेको हो। विगतमा पनि दलहरूले राम्रो नजिर दिएका छैनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विवादित व्यक्ति मनोनयन गर्दा दलहरू र जनताले पाएको दुःख नबिर्सुन्। प्रदेश प्रमुख नियुक्तिमा प्रसङ्ग बाँकी नै छ। राष्ट्रिय सभा सदस्य, मुख्यमन्त्री र सभामुखमा के गर्ने भन्ने बारे नेपाली कङ्ग्रेस र मधेसवादी दलले निर्णय लिन सकेका छैनन्। यी दुवै दल आन्तरिक छलफलमा देखिन्छन्। तर वाम गठबन्धनले पार्टी एकताकै सञ्चारसहित राष्ट्रिय सभा सदस्य, मुख्यमन्त्री र सभामुखमा साझा उम्मेदवार उठाउने गृह कार्य गरेको छ। प्रदेश सरकार, प्रदेश सभा र राष्ट्रिय सभामा गठबन्धनलाई निरन्तरता दिँदै सबै उम्मेद्वार टुङ्गो लगाउने गरी गठबन्धनले गृह कार्य जारी राखेको छ। राष्ट्रिय सभा सदस्य, मुख्यमन्त्री र सभामुखमा के गर्ने भन्नेबारे कङ्ग्रेस र मधेसवादी दलले निर्णय लिन सकेका छैनन्। यी दुवै दल आन्तरिक छलफलमा छन्। तर वाम गठबन्धनले पार्टी एकताकै प्रवाहका आधारमा राष्ट्रिय सभा सदस्य, मुख्यमन्त्री र सभामुखमा साझा उम्मेद्वार उठाउने गृह कार्य गरेको छ। प्रदेश सरकार, प्रदेश सभा र राष्ट्रिय सभामा गठबन्धनलाई निरन्तरता दिँदै सबै उम्मेद्वार टुङ्गो लगाउने गरी गठबन्धनले गृह कार्य सुरु गरेको छ। प्रदेश सरकारका मन्त्री, प्रदेश सांसदको प्रमुख सचेतक र सचेतक लगायतका पद समेत आपसी सहमतिमा बाँडफाँड गर्ने गरी विस्तृत गृह कार्य गर्न गठबन्धन तर्फबाट गठित संयुक्त कार्यदललाई कार्यादेश ओली र दाहालले संयुक्त रूपमा दिइसकेका छन्। एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बुधबार गठबन्धनका तर्फबाट गठित संयुक्त कार्यदललाई पार्टी एकताको मर्मका आधारमा राष्ट्रिय सभा, प्रदेश सभा र प्रदेश सरकारसँग सम्बन्धित सिट र पद बाँडफाँड प्रस्ताव गर्ने गरी गृह कार्य गर्न निर्देशन दिइसकेका छन्। निर्वाचन आयोगले 24 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि बुधबार कार्यतालिका प्रकाशित गरेको छ। त्यसअनुसार 10 माघका लागि उम्मेदवारी दर्ता कार्यतालिका तोकिएकाले गठबन्धनले माघको पहिलो साताभित्रै साझा उम्मेद्वार बाँडफाँड लगायतका विषय टुङ्गो लगाउने गरी गृह कार्य अघि बढाएको छ। एमाले माओवादी गठबन्धनको 6 कार्यदल छ। कार्यदलमा एमालेबाट नेम्बाङ, माओवादीबाट रामबहादुर थापा बादल संयोजक छन्। यस्तै सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, वर्षमान कुन र मातृका यादव सदस्य छन्। राष्ट्रिय सभा निर्वाचन र प्रदेश सभा गठन तथा प्रदेश सरकार निर्माणका सम्बन्धमा कमरेड सुभाष चन्द्र नेमाङ, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, कमरेड रामबहादुर बादल, वर्षमान पुन, मातृका यादव रहनुभएको कार्यदल हामीले गठन गरेका छौँ। दुवै दलले प्रतिनिधि सभा र प्रदेश सभामा प्राप्त गरेको जनमत र सिट सङ्ख्या, स्थानीय तहमा प्रदेशहरूमा जितेको प्रमुख र उपप्रमुखको पदको सिट सङ्ख्या, व्यक्तिको व्यक्तित्व र योगदान, पार्टी एकताको स्प्रिट र सन्तुलनलाई आधार बनाएर प्रस्ताव तयार पार्न नेताले निर्देशन दिएका छन्। प्रस्तावको गृह कार्य सकिएपछि कार्यदलले पार्टी एकता संयोजन समितिलाई प्रतिवेदन बुझाउनेछ। त्यसैका आधारमा कार्यदलले नामको टुङ्गो लगाउनेछ। भन्न त दलहरू भन्थे पुसमै हामी सत्तामा पुग्छौँ, तर राजनीति सोझो बाटोमै हिँड्दैन।
कहिले यो सिम्बनज्याङको बाइरोडको बाटो जस्तै नागबेली हुन्छ, कहिले राजनीतिक निकास पनि थानकोट नागढुङ्गा जस्तै जाममा फस्छ। धुलौटी र भिरालो कयौँ मोड र पार गर्दै यहाँसम्म आउँदा दलहरू चेतेका पनि छन्। त्यसैले हतारमा प्रदेश प्रमुख छानेर प्रदेश प्रदेशमा आन्दोलनको मसाल दन्केको हेर्ने रहर पनि देखिँदैन। प्रदेशको आन्दोलन, मधेसको आन्दोलन, अहिले प्रदेश राजधानीको आन्दोलन हेरेका दलहरूले विवादित अनुहारलाई नओढाइदिउन् प्रदेश प्रमुखको जामा र नदन्कियोस् अरू आन्दोलनको मुस्लु, नजलोस् आम सर्वसाधारणको ज्यान, धन अनि भूगोल। राजनीति सङ्लिँदै जाँदा जागेको आशा भरोसामा नजाओस् फेरि मुगलिन सडकमा जस्तै बाह्रैमा सुक्खा र हिले पहिरो, यति कामना हो जनजनको। कार्यक्रम बाइलाइन फेसबुक र युट्युबमा पनि प्रसारण भइरहेको छ। जनता समाचार .com बाइलाइन सहित जनता टेलिभिजनको सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो? फोन, फेसबुक र ट्विटर मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।